हेलो नमस्ते डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अनलाइनबाट शेयर बाइ गर्न कोलेस्ट्रल लोड यसरी गर्नुहोस् भनेर। यो भिडियोमा म तपाईलाई भन्ने छु कोलेस्ट्रल के हो र कोलेस्ट्रल लोड कसरी गर्ने म त्यो पनि भन्ने छु। यदि तपाई अनलाइनबाट शेयर किन्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले सबभन्दा पहिले ब्रोकरको एकाउन्टमा कोलेस्ट्रल लोड गर्नुपर्ने हुन्छ। त्यो कोलेस्ट्रल लोड कसरी गर्न सक्नुहुन्छ तपाई एकाउन्टमा आफ्नो बैंकबाट त्यो म तपाईलाई भन्ने छु कोलेस्ट्रल लोड कसरी गर्न सक्नुहुन्छ भनेर। त्यसैगरी यदि तपाईले कोलेस्ट्रल लोड गर्नुभयो शेयर किन्नको लागि र अब तपाईको प्लान चेन्ज भयो, अब तपाई शेयर किन्ने प्लान यदि तपाई अब शेयर नकिन्ने सोचिराख्नु भएको छ भने अब लोड गरेको कोलेस्ट्रल कसरी कोलेस्ट्रल रिफन्ड गर्न सकिन्छ त्यो पनि म तपाईलाई भन्ने छु। यदि तपाईले कोलेस्ट्रल लोड गरिसक्नु भएछ र अब तपाई त्यो कोलेस्ट्रललाई आफ्नो एकाउन्टमा फेरि रिफन्ड गर्न चाहनुहुन्छ भने तपाई त्यो कोलेस्ट्रललाई आफ्नो एकाउन्टमा कसरी रिफन्ड गर्न सक्ने हुन्छ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। त्यसैगरी कोलेस्ट्रल म्यानेज कसरी गर्न सक्नुहुन्छ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। यदि तपाईले कोलेस्ट्रल जम्मा गर्नुभयो एकाउन्टमा र त्यो कोलेस्ट्रल कम भयो या बढी भयो त्यसलाई म्यानेज कसरी गर्न सक्नुहुन्छ, फेरि लोड कसरी गर्न सक्नुहुन्छ र बढी भयो भने त्यो कोलेस्ट्रललाई कसरी तपाई आफ्नो एकाउन्टमा फेरि ट्रान्सफर गर्न सक्नुहुन्छ त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। त्यसैगरी कति कोलेस्ट्रल लोड गर्दाखेरि कतिको शेयर किन्न पाइन्छ त त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। त्यसैगरी कोलेस्ट्रल जम्मा गरिसक्नुभयो, अब तपाई कोलेस्ट्रल जम्मा गरिसक्यो कोलेस्ट्रलबाट फेरि तपाईले तिर्न मिल्छ कि मिल्दैन, त्यो बाइ गरेको शेयरको पेमेन्ट तपाईले कोलेस्ट्रलबाट गर्न मिल्छ कि मिल्दैन त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। तपाईले यदि कुनै कम्पनीको शेयर बाइ गर्नुभयो र तपाईको एकाउन्टमा कोलेस्ट्रल जम्मा छ भने त्यो कोलेस्ट्रलबाट बाइ गर्न मिल्छ कि मिल्दैन त्यो पनि म तपाईलाई यो भिडियोमा भन्ने छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नु होला शेयर बजार सम्बन्धी अरु भिडियोहरु हेर्नको लागि। अब म तपाईलाई भन्न गइरहेको छु कोलेस्ट्रल लोड कसरी गर्ने भनेर। कोलेस्ट्रल लोड गर्नको लागि तपाईले सबभन्दा पहिले NEPSE को तपाई अनलाइन युजर नेम र पासवर्ड लिनुभएछ भने सबभन्दा पहिले तपाईले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईले कोलेस्ट्रल लोड गर्नको लागि तपाईले फन्ड म्यानेजमेन्टमा गएर क्लिक गर्नु होला। फन्ड म्यानेजमेन्टमा गएर क्लिक गरिसकेपछि तपाई यहाँ कोलेस्ट्रल म्यानेजमेन्ट हेरिराख्नुभयो होला। कोलेस्ट्रल म्यानेजमेन्टमा गएर क्लिक गर्नु होला। कोलेस्ट्रल म्यानेजमेन्टमा क्लिक गरिसकेपछि तपाई यहाँबाट अब लोड कोलेस्ट्रलमा गएर क्लिक गर्नु होला। लोड कोलेस्ट्रलमा गएर क्लिक गरिसकेपछि अब तपाईले दुईवटा तरिकाबाट कोलेस्ट्रल लोड गर्न सक्नुहुन्छ। सबभन्दा पहिले यदि तपाईसँग ग्लोबल आर्मी को एकाउन्ट छ भने तपाई त्यहाँबाट पनि गर्न मिल्छ, होइन भने तपाईसँग कनेक्ट आइपीएस को एकाउन्ट छ भने तपाई कनेक्ट आइपीएस को एकाउन्टबाट पनि गर्न सक्नुहुन्छ। म तपाईलाई कनेक्ट आइपीएस को एकाउन्टबाट कोलेस्ट्रल लोड गरेर हेराउँछु। यदि तपाईसँग कनेक्ट आइपीएस को एकाउन्ट छैन भने म तपाईलाई यो भिडियोको माथि आई बटनमा एउटा भिडियोको लिंक दिनेछु। त्यो भिडियो हेरेर तपाई कनेक्ट आइपीएस को एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यसमा बैंक एकाउन्ट लिंक गर्न सक्नुहुन्छ। त्यसैगरी यो भिडियोको तल डिस्क्रिप्सनमा पनि लिंक दिएको छ, त्यो भिडियो हेरेर पनि तपाई यो कनेक्ट आइपीएस को एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यसमा आफ्नो बैंक एकाउन्ट लिंक गर्न सक्नुहुन्छ। कनेक्ट आइपीएस को एकाउन्ट बनाइसकेपछि तपाईले यहाँ कनेक्ट आइपीएस चुज गर्नु होला। मैले गरिसके कनेक्ट आइपीएस चुज। त्यसपछि कोलेस्ट्रल डिपोजिटमा अब तपाई कति रुपैयाँ डिपोजिट गर्न चाहनुहुन्छ आफ्नो एकाउन्टमा म अहिले तपाईलाई हेराउँछु। पुरै रुपैयाँ डिपोजिट गरेर म तपाईलाई हेराउँछु। मलाई खासै आवश्यकता छैन, त्यो पनि म हेराउँछु तपाईलाई डिपोजिट गरेर। रिमार्कमा केही लेख्नु होला। त्यसपछि तपाई यहाँ सबमिटमा गएर क्लिक गर्नु होला। आर यु स्योर यु वान्ट टु डिपोजिट द फन्ड? त्यसपछि तपाई यहाँ यसमा गएर क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो युजर नेम लेख्नु पर्ने हुन्छ र कनेक्ट आइपीएस को एकाउन्ट बनाउनु भएछ भने तपाईले कनेक्ट आइपीएस को युजर नेम यहाँ लेख्नु पर्ने हुन्छ। म आफ्नो लेख्छु। तल तपाईले यो क्याप्चा जस्ताको त्यस्तै टाइप गर्नुपर्ने हुन्छ। जुन क्याप्चा देखिरहेको छ त्यो जस्ताको त्यस्तै टाइप गर्नुपर्ने हुन्छ।
यो ट्याप गरिसकेपछि तपाईँ साइन इनमा गएर क्लिक गर्नु होला। साइन इनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो पासवर्ड तल टाइप गर्नु होला, माथि युजर नेम टाइप गर्नु होला र साइन इन गर्नु होला। साइन इन गरिसकेपछि अब तपाईँ कति एकाउन्ट यहाँ तपाईँको डिटेल आइसकेको छ, कति पैसा तपाईँ डिपोजिट गर्न चाहनुहुन्छ भनेर। त्यसपछि तपाईँले कुन एकाउन्टबाट, यदि तपाईँले 2-3वटा एकाउन्ट लिङ्क गर्नुभएछ भने तपाईँ यहाँबाट चुज गर्नु होला कुन एकाउन्टबाट तपाईँ कोलेस्ट्रल डिपोजिट गर्न चाहनुहुन्छ भनेर। मैले यहाँ एकाउन्ट चुज गरेँ। चुज गरिसकेपछि तपाईँले यहाँ सबमिटमा गएर क्लिक गर्नु होला तल। मैले सबमिटमा गएर क्लिक गरेँ। सबमिटमा गएर क्लिक गरिसकेपछि तपाईँको त्यहाँ पासवर्ड, 1 टाइम पासवर्ड भनेर तपाईँको मोबाइलमा आउँछ। जुन मोबाइल नम्बर तपाईँले ब्याङ्क एकाउन्टमा तपाईँले दिनुभएछ त्यो एकाउन्टमा ओटिपी आउँछ। त्यो ओटिपी तपाईँले यहाँ तल टाइप गर्नुपर्ने हुन्छ। मैले ओटिपी टाइप गरेँ। ट्याप गरिसकेपछि तपाईँ अब यहाँ सबमिटमा गएर क्लिक गर्नु होला। कोलेस्ट्रल लोड भइसकेको छ। त्यसै गरी यदि अब तपाईँ कोलेस्ट्रललाई रिफन्ड गर्न चाहनुहुन्छ, यदि तपाईँले कोलेस्ट्रल जम्मा गरिसक्नुभयो सेयर किन्नको लागि र अब तपाईँको प्लान चेन्ज भयो र अब तपाईँ त्यो कोलेस्ट्रल जम्मा गरेको कोलेस्ट्रल फेरि तपाईँ आफ्नो एकाउन्टमा ल्याउन चाहनुहुन्छ, अब तपाईँ सेयर किन्ने प्लान चेन्ज भयो भने अब कसरी तपाईँ यो कोलेस्ट्रललाई रिफन्ड गर्न सक्नुहुन्छ त्यो पनि म तपाईँलाई हेराउँछु। त्यसको लागि तपाईँले यहाँ फन्ड म्यानेजमेन्टमा जानु होला तपाईँ। त्यसपछि यहाँ कोलेस्ट्रल म्यानेजमेन्टमा जानु होला कोलेस्ट्रल रिफन्ड गर्नको लागि। त्यसपछि रिफन्ड कोलेस्ट्रलमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँको कति कोलेस्ट्रलहरू छ त्यो तपाईँको डिटेल यहाँबाट हेर्न सक्नुहुन्छ, तपाईँको एकाउन्टमा कति कोलेस्ट्रल जम्मा भएको छ भनेर। त्यसपछि तपाईँ कुन एकाउन्टमा तपाईँ यो कोलेस्ट्रल रिटर्न गर्न चाहनुहुन्छ त्यो तपाईँ यहाँबाट आफ्नो एकाउन्ट चुज गर्नु होला। चुज गरिसकेपछि तपाईँले कति एमाउन्ट रिफन्ड गर्न चाहनुहुन्छ त आफ्नो कति कोलेस्ट्रल रिफन्ड गर्न चाहनुहुन्छ त्यो तपाईँ यहाँबाट चुज गर्नु होला। गरिसकेपछि तपाईँ यहाँबाट सबमिट गर्नुभयो भने, सबमिटमा क्लिक गर्नुभयो भने तपाईँको कोलेस्ट्रल तपाईँको ब्याङ्क एकाउन्टमा फेरि ट्रान्सफर हुन्छ। त्यसै गरी अब तपाईँ आफ्नो कोलेस्ट्रललाई कसरी म्यानेज गर्न सक्नुहुन्छ त त्यो पनि म तपाईँलाई यो भिडियोमा भन्नेछु। अब कोलेस्ट्रल म्यानेज गर्नको लागि तपाईँले सबभन्दा पहिले तपाईँ यहाँ फन्ड म्यानेजमेन्टमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँ यहाँबाट कोलेस्ट्रल म्यानेजमेन्टमा गएर क्लिक गर्नु होला। त्यसपछि तल तपाईँले म्यानेज कोलेस्ट्रलमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँ अब यहाँबाट कोलेस्ट्रल लोड गर्न चाहनुहुन्छ भने अरू कोलेस्ट्रल पनि लोड गर्न सक्नुहुन्छ यो लोडमा क्लिक गरेर। त्यसै गरी तपाईँ कोलेस्ट्रल रिफन्ड गर्न चाहनुहुन्छ भने तपाईँ यहाँबाट रिफन्ड पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको एकाउन्टमा कोलेस्ट्रल जति जम्मा भएछ त्यसैबाट तपाईँले सेयर किनेको पैसा तिर्न चाहनुहुन्छ भने कोलेस्ट्रलबाटै तपाईँ यो पेमेन्ट सेटलमेन्टमा क्लिक गरेर तपाईँले यहीँबाट कोलेस्ट्रलबाटै तपाईँले किनेको सेयरको पैसा तिर्न सक्नुहुन्छ। त अब कति कोलेस्ट्रल लोड गर्दाखेरि कतिको सेयर किन्न पाइन्छ त? यदि तपाईँले 1 लाखको कोलेस्ट्रल डिपोजिट गर्नुभयो भने तपाईँले त्यसको 4 गुणा धेरै 4 लाखसम्मको सेयर किन्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँले 5 लाखको कोलेस्ट्रल डिपोजिट गर्नुभयो भने तपाईँ त्यसको 4 गुणा बढी 20 लाखसम्मको सेयर किन्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँले त्यो कोलेस्ट्रल जम्मा गर्नुभएछ 5 लाख, यदि तपाईँले 50,000को मात्रै सेयर किन्नुभयो र त्यसैबाट तपाईँले पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँ यो कोलेस्ट्रलबाटै पेमेन्ट गर्न मिल्छ। तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरेर पनि तपाईँ अरू भिडियोहरू हेर्न सक्नुहुन्छ र तपाईँको स्क्रिनमा पनि सेयर बजार सम्बन्धी अरू भिडियोहरू आयो होला, तपाईँ त्यहाँबाट पनि सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।